हेलो फ्रेंड्स, वेलकम टू टेक नेपाल। आजबाट चाहिँ हामीले फ्लटरको कोर्स फ्लटर र डाटको कोर्स सुरु गर्दैछौँ। त्यसको लागि सर्वप्रथम हामीलाई डाटको सबै कुराहरू जान्न पर्ने अति आवश्यक पर्छ। त्यही भएर मैले चाहिँ एउटा कम्प्लिट डाटको भिडियो लिएर आएको छु। त्यसको लागि चाहिँ हजुरले सर्वप्रथम आफ्नो गुगल क्रोम खोलेर भिजुअल स्टुडियो कोड सर्च गर्नु होला। त्यसपछि यो सुरुको लिंकलाई ओपन गर्नु होला। आज चाहिँ मेरो नेट एकदमै फास्ट चलिरहेको छ। यस्तो एउटा पेज खुलिसकेको छ। त्यसपछि हजुरले यो डाउनलोडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ तीनटा अप्सन देखाएको छ। हजुर विन्डो युजर हो कि विन्डोज युजर हो कि लिनक्स हो कि म्याक युजर हो कि हैन। यदि हजुरको म्याकबुक छ भने चाहिँ हजुरले यसमा क्लिक गर्नु होला। यदि हजुरले मैले जस्तै विन्डो चलाउनुहुन्छ भने विन्डोजमा क्लिक गर्नु होला। यसरी टक्क कम अन फ्रेन्ड्स, हजुरले देख्न सक्नुहुन्छ यहाँ मेरो भिजुअल स्टुडियो कोड डाउनलोड हुन थालिरहेको छ। मैले यसलाई पज गरिदिन्छु किनकि मैले यसलाई पहिले नै डाउनलोड गरेर इन्स्टल गरिसकेको छु मेरो कम्प्युटरमा। अब चाहिँ यो डाउनलोड कम्प्लिट भइसकेपछि हजुरले यसलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि हजुरको डेस्कटपमा एउटा यस्तो आइकन देखाउँदछ भिजुअल स्टुडियो कोड भनेर। यसलाई चाहिँ हजुरले डबल क्लिक गरेर खोल्नु होला। ओके, खोलिसकेपछि यहाँ दुनिया दिवाना देखाउँछ। यो दुनिया दिवानाको हामीलाई अहिले कुनै पनि आवश्यक छैन। सो मैले यसलाई अहिले क्लोज गरिदिन्छु। त्यसपछि म जान्छु यहाँ सेटिङमा। हजुर पनि सेटिङमा जानु होला। त्यसपछि यो कमान्ड प्यालेटमा जानु होला अनि यहाँ चाहिँ सर्च गर्नु होला डाट अनि न्यू प्रोजेक्ट लेखेर। त्यसपछि यहाँ तल सजेसन पनि देखाउँदछ, यसमा क्लिक गर्नु होला र यसले आफै एउटा प्रोजेक्ट बनाउन थाल्छ। त्यसपछि हजुरलाई यहाँ 4वटा अप्सन दिएको हुन्छ। हजुरले एउटा चुज गर्नुपर्ने हुन्छ। मैले अहिले चाहिँ यो लास्टको सिम्पल कन्सोल एप्लिकेसन चुज गर्छु। त्यसपछि एउटा हामीले फोल्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले आफ्नो कम्प्युटरको कुनै पनि हार्ड डिस्कको भित्रको फोल्डर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले फ्लटर र डाट भन्ने यो ड्राइभलाई सिलेक्ट गर्छु र डाट मास्टर भन्ने फोल्डरलाई सिलेक्ट गर्छु। त्यसपछि यहाँ हामीले सिलेक्ट फोल्डर टु क्रिएट द प्रोजेक्ट इनलाई क्लिक गर्नुपर्छ। अनि चाहिँ यो प्रोजेक्टको नाम मैले के दिन्छु, डाट एप्लिकेसन 2 छ। मैले अब युट्युब भनेर दिन्छु अहिलेको लागि। हजुरले जे पनि दिँदा हुन्छ। र के भनेको छ यहाँ इन्टर अ नेम फर योर न्यू प्रोजेक्ट। अनि त्यसपछि के नाम लेखेर चाहिँ इन्टर गर्नु होला भनेको छ। मैले इन्टर गरेँ, सेभ। त्यसपछि एउटा नयाँ फोल्डर खुल्छ, युट्युब फोल्डर हो हाम्रो। त्यसपछि हामीले अहिले डाटको प्रोग्राम रन गर्ने चाहिँ यो बिन भन्ने फोल्डर छ नि, यसको चाहिँ youtube.dat भन्ने फाइलमा हामीले रन गर्छौँ। ओके फ्रेन्ड्स, अब हामीले चाहिँ आफ्नो फर्स्ट प्रोग्राम लेख्न गइरहेका छौँ। ओके, हाम्रो फर्स्ट प्रोग्राम रहेको छ youtube.dat। यसमा चाहिँ हामीले प्रोग्राम गर्छौँ। मैले एउटा प्रोग्राम हजुरलाई रन गरेर देखाउँदछु। ओके, वाइड मेन प्रिन्ट हेलो फ्रेन्ड्स ल। अनि यसपछि हामीले सेमिकोलन दिनुपर्छ। अब के भनेको छ यहाँ, ओन्ली युज डबल कोट्स फर स्ट्रिङ्स कन्टेनिङ सिङ्गल कोट्स। यो डाटले पनि अब एटिट्युड देखाउन थालिरहेको छ। जति नयाँ भर्जनको आउँछन् त्यति अब नयाँ फिचरहरू ल्याएको हुन्छ। सो यसमा हामीले डबल कोट्स युज नगर्ने, सिङ्गल कोट्स युज गर्ने रे। ल, त्यसपछि के भनेको छ, अल ठिक छ। यसरी चाहिँ अब यसलाई रन गर्नको लागि हामीले चाहिँ यहाँ एरो देख्नुभएको छ होला, यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। रन विदाउट डिबगिङमा म क्लिक गर्छु। त्यसपछि हाम्रो आउटपुट चाहिँ यहाँ आउँदछ, हेलो फ्रेन्ड्स। हेर्नुहोस् त, मैले सिङ्गल इन्भर्टेड भित्र जे लेखेको छु त्यो चाहिँ यहाँ प्रिन्ट भएर आएको छ।